to my YouTube channel. It's me Supriya Pradhan. आज चाहिँ मेरो डिनरमा के बनाउँछु भनेर म तपाईहरुलाई देखाउँछु. अन्तखेरि आज चाहिँ म चिकन बनाउँछु, अन्तखेरि जडा बनाउँछु, अन्त मन्चुरियन बनाउँछु, दाल बनाउँछु हैन. अन्तखेरि मेरो भिडियोलाई चाहिँ एन्डसम्म हेरिदिनुस् होला. जसले पनि यो भिडियो हेरिदिनु भएको छ सब्स्क्राइब नगरिदिने सब्स्क्राइब गरिदिनुस् होला. अन्त सब्स्क्राइब गरिदिनु हुनेलाई चाहिँ धेरै धेरै धन्यवाद अनि धेरै माया छ. अन्तखेरि अब म कसरी बनाउँछु चिकन करी, जडा, त्यहाँबाट मन्चुरियन, दाल भात हैन. अन्त त्यतिन्जेलसम्म म तपाईहरुलाई देखाउँछु कि म कसरी बनाउँछु भनेर. त्यतिन्जेलसम्म मेरो भिडियो हेरिराख्नुस् होला एन्डसम्म अनि धेरै धेरै माया गरिदिनुहोस्, सब्स्क्राइब गरिदिनुहोस् होला. अब मैले चाहिँ रेडी गरिसके हैन. यसमा चाहिँ हल्दी र नुन उयो गरे हो. के भन्छ मोलेर चाहिँ एकदम रेडी गरेको छु. त्यहाँबाट यो चाहिँ जडा हो. के भन्छ यो जडा चाहिँ तपाईहरुले बुझ्नु हुँदैन होला. यो चाहिँ नि यता कर्सेङमा पाउँदैछ, अहिलेसम्म पनि पाउँदैछ हैन. इस्कुसको हुन्छ नि, इस्कुसको यो मुनिको जडा हो. यो चाहिँ यो मन्चुरियनको लागि रेडी बनाइरहेको छु. अन्तखेरि आज हामी चाहिँ पुरा भक्कु मान्छे छौँ नि त. अन्तखेरि 10 जना जति छु. 10 जनामा 2 जनाले मात्रै खान्छ हैन. अन्त अब चाहिँ म फ्राई गरेर बनाउँछु. अझै अघि नै मैले के भन्छ कराईमा तेल खराइसकेको छु. अन्त अब फ्राई गरेर बनाउँछु. अन्तखेरि के भन्छ हाम्रो घरमा चाहिँ फ्राई गरेकै मन पराउँछ नि त प्रायले हो. अन्तखेरि म चाहिँ फ्राई गरेर नै बनाउँछु. कसरी बनाउँछु तपाईहरुलाई देखाउँछु ल. बनाउँछु. अब अर्को कराईमा चाहिँ हो अब हाम्रो चाहिँ उयो हाल्छ नि त, मस्टर्ड ओइल हाल्छ हो. अन्त मस्टर्ड ओइल चाहिँ अलिकति खारिनु टाइम लाग्छ हो. अन्तखेरि के भन्छ त्यो रिफाइन तेल चाहिँ पुरा फ्राई गर्नुको लागि मात्रै गर्छौँ हामी युज हो. त्यहाँबाट मस्टर्ड ओइलमा चाहिँ खाना बनाउँछु. खासमा मस्टर्ड ओइल खानु भन्छ नि त हैन. त्यहाँबाट म चाहिँ प्याजहरू हाल्दिनँ जडामा. अन्तखेरि यो हाल्छु के भन्छ कालो जिरा हाल्छु. त्यहाँबाट हल्दी, त्यहाँबाट लास्टमा चाहिँ उयो हाल्छु अदुवा. त्यो चाहिँ किनभने एकदम टेस्ट आउँछ नि त. अन्त त्यसको अर्कै खालको एउटा खाँदाखेरि पनि मिठो आउँछ नि त हैन जिन्जरको. अन्त त्यही भएर अब खायो हैन. अन्त म यो हाल्छु कालो जिरा. अन्तखेरि यो हल्दी, डढ्छ कि लास्टमा उयो हाल्छु के भन्नु त के भन्छ रातो खोर्सानी, रङ खोर्सानी तिखालाल हाल्छु होइन. पहिला हाल्यो भने चाहिँ डढ्छ भन्छ नि त. हाम्रो आमाले चाहिँ त्यस्तै भन्छ, पहिला हाल्यो भने डढिहाल्छ भनेर. अन्त लास्टमा हाल्छु म चाहिँ यसरी. यो चाहिँ अलिकति अब पकाउँछु, अलिकति भुट्छु. त्यहाँबाट चाहिँ पानी हालेर बनाउनुपर्छ हो. अब कस्तो हुन्छ तपाईँहरूलाई देखाउँदै गर्छु नि. यसरी पकाउँदै देखाउँदै पुरा मलाई झिजो भयो नि, झिजो पनि भयो कि. अन्त म तपाईँहरूलाई नि अब स्पेसली चाहिँ म अब मासु अब कसरी बनाउँछु होइन अब त्यसको रेसिपी चाहिँ तपाईँहरूसँग सेयर गर्छु हो. अन्तखेरि त्यतिन्जेलसम्म चाहिँ तपाईँहरू अब मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु कि म मासु कसरी बनाउँछु भनेर. अन्त लास्टमा सबै डिसहरू देखाउँछु नि ल म तपाईँहरूलाई कसरी बनायो भनेर. मैले चाहिँ अब सब्जी बसाइसकेँ. अन्तखेरि मासु फ्राई गर्दैछु होइन. अन्तखेरि भित्र चाहिँ मैले भाइलाई पढ्नु राखिरहेको छु नि त हो. सानोबडे भदै मेरो. अन्तखेरि ऊ चाहिँ अब पढ्दैछ. म तपाईँहरूलाई देखाउँछु. उसले चाहिँ पढ्दैछ हो. वाट इज यर नेम? यता हेर त. वाट इज यर नेम? तिमी कहाँ पढ्छौ? नि ऊ चाहिँ यसरी लेख्दैछ. ऊ चाहिँ नर्सरी पढ्छ. मैले मासु फ्राई गरिसकेँ होइन. अब चाहिँ ग्रेभी बनाउँछु. अन्तखेरि ग्रेभीको लागि चाहिँ मैले अलरेडी यहाँ उयो हालिसकेँ नि त. कराईमा तेल हालिसकेको छु. अन्त प्याज अब कसरी बनाउँछु देखाउँछु. यी प्याज काटिसकेँ यी. त्यहाँबाट यो अन्त अदुवा छ, अन्त गार्लिकहरू सबै रेडी छ. अब बनाउँछु कसरी बनाउँछु हेर्नुहोस् ल. मैले अनियन हालेँ. म बनाउनु चाहिँ तपाईँहरूले हेर्नुहोस् अब म कसरी बनाउँछु. कतिजनाको त अब चिकन फेभरेट होला नि त. अब चिकन फेभरेट भएकोले गर्दा पनि कतिजनाको चाहिँ चिकन फेभरेट होला. अब यस्तो भइसक्यो नि त. अलिकति खराउनुपर्छ प्याजलाई हो. अन्तखेरि अब चाहिँ गार्लिक हाल्नुपर्छ यहाँ. अनियन पनि हाल्नुपर्छ. त्यहाँबाट चाहिँ यो जिरा हो. म चाहिँ भुटेको नै जिरा बनाउँछु होइन. यसरी के भन्छ पिसेकै
प्याकेटवाला जिरा चलाउँछु। अन्तखेरि त्यो लोकल कुखुराको झोलहरू बनाउँदा चाहिँ पिस्नुपर्छ। त्यो चाहिँ हाम्रो उयोबाट ल्याउँछ, के भन्छ सुनादाको मसला पाउँछ कि सुनादामा, अन्त त्यहीँबाट ल्याउँछ। म चाहिँ यहीँबाट बनाउँछु यसरी। फेरि हाम्रो घरमा चाहिँ दालहरू खाँदैन कि प्रायः, अन्त ग्रेभी छ भने चाहिँ ग्रेभीसँगै खान्छ होइन। अन्त म हालेर चाहिँ एकदम ग्रेभी बनाइहाल्छ। मैले अलरेडी अघि पनि फ्राई गरेर नुन हालिसकेको छु, अन्त अलिक अहिले चाहिँ कम्ती हाल्नुपर्छ। म चाहिँ अब यस्तो मिठो बनाउँछु भनेर चाहिँ अरूहरू भन्छ, तर अब कस्तो बनाउँछु म मासु चाहिँ खाँदिनँ नि त। यसरी नै बनाउनुपर्छ। अब सानासानो पनि गर्दै गर्नुपर्छ। अब खाना खाने टाइम पनि भयो फेरि हो, अहिले मैले नै भ्याउँछु होइन। अन्त अहिले नै सानासानो बनाउँदै खाना बनाउनुपर्छ। अब यो चाहिँ मजाले पकाउनुपर्छ। यो पकाएन भने फेरि नराम्रो बनाउँछ क्या, मजाले यो बनाउनुपर्छ। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ मैले पकाएको होइन, अब त्यो चाहिँ कमेन्ट गरिदिनु। अब तपाईँहरूलाई खानु मन लाग्यो भने पनि कमेन्ट गरिदिनुहोस् न। अब जहिले पनि म तपाईँहरूसँग भेट्छु, म तपाईँहरूलाई केही बनाएर चाहिँ खुवाउँछु नि। अब मेरो घरकोहरूले त खाइ नै रहेको। अब कोही नयाँ मान्छेलाई चाहिँ खानु मन पऱ्यो भने चाहिँ कमेन्टमा लेखिदिनु नि ल, म पार्सल गरेर पठाइदिन्छु। सो धेरै धेरै माया गर्दै गर्नुहोस् न। म तपाईँहरूलाई यो चिकन त के अब सबै तपाईँहरूले भन्नुभएको चाहिँ म ट्राई गर्छु नि पकाएर तपाईँहरूलाई देखाउने। अब मैले पकाएको चाहिँ मिठो हुन्छ भन्छ अरूहरूले। अब सोधौँ न अहिले कस्तो हुँदो रहेछ उनीहरूलाई चाहिँ, मेरो फिडब्याक पनि लिऊँ। अब एक्सपिरियन्स त अब घरबाटै हुन्छ नि त होइन। अब कसरी अब यो पकाउने चाहिँ मलाई कसले सिकायो आफै सिक्यो होला भन्नु भएको थिएन है। आमाहरूले सिकाउँछ, सानो सिकाइदिएको थियो, अन्त त्यही पकाउँदै अब अहिले चाहिँ यत्रो भइसक्यो। अब चाहिँ मेरो सबै खाना पाकिसक्यो होइन। दाल पनि बनाइसकेँ, भात पनि बनाइसकेँ, चिकन अब भइसक्यो, अब अलरेडी भइसक्यो होइन। अब सब्जी त तपाईँहरू देख्नै भयो, मैले अघि नै बनाइसकेँ। अब चाहिँ लास्ट मन्चुरियन छ। अब 8 बजिसकेको छ, आज पुरै पनि ढिलो पनि भयो। अन्त अब छिटो छिटो गरेर चाहिँ खाना खाइहाल्नु भएको, नभए त हामी खाना चाहिँ खाइहाल्छौँ नि त हो। अब छिटो छिटो गरेर चाहिँ फेरि अब भोलि त कलेज पनि छ, छिटो गरेर सिक्नुपर्छ। स्पेसली हामीभन्दा पनि सानो सानो भाइहरूलाई चाहिँ अलिकति दिगदारी हुन्छ हौ उनीहरूलाई गर्दा चाहिँ। मसलाहरू पाकिसक्यो होइन, हेर्नुहोस् त्यही तपाईँहरूले पनि देख्न सक्नुहुन्छ मसला पाक्यो। अब चाहिँ म चिकन हाल्छु यहाँ। चिकन हाल्नुपर्छ, तर मजाले मोल्नुपर्छ ग्रेभीमा चाहिँ। चिकनलाई यस्तो लगाएपछि चाहिँ दामी हुन्छ, खम लाग्ने क्या। अनि चाहिँ सुक्खा भइरहेको छ, भित्र चाहिँ मसला पनि पस्नुपर्छ नि त होइन। अनि अलिकति यहाँ चाहिँ म चाहिँ पानी युज गर्छु दामीसँगले। यो अब यो सुक्नुको बाद चाहिँ कस्तो हुन्छ है तपाईँहरूलाई देखाउँछु। अब यो चाहिँ हल्का यहाँ चाहिँ भित्र रस हाल्नु पऱ्यो नि त होइन, त्यही लागि म चाहिँ हल्का पानी नै राख्छु।
किनभने भित्र पनि त्यो रसहरू पसेर चाहिँ चपाउँदाखेरि चाहिँ मजाले रस निक्लिनु पऱ्यो नि त होइन। हेर्नुहोस् त अब चाहिँ यो सुक्नुपर्छ होइन, यसलाई चाहिँ म साइडमा लगाइदिन्छु। हाम्रो चाहिँ यो चाहिँ एकदम पुस्ते नै थालो। यसले नै आमा बाबालाई चाहिँ त्यो बिहातिर दिन्छ नि क्या गिफ्ट, त्यस्तो दिन्थ्यो अरे होइन। त्यस्तोहरू पनि छानो गर्दा चाहिँ पहिलाको आमा र बाबाको गिफ्टहरू होइन। अब चाहिँ म रेडी गर्छु, के भन्छ मन्चुरियनको लागि रेडी गर्छु। अनि चाहिँ मैले हातहरू दिइसकेँ। यहाँ मैले चाहिँ जिन्जर, त्यहाँबाट जिन्जर त्यहाँबाट तिखालाल होइन, अन्तखेरि यो लाल मिर्च र सल्ट हालेर चाहिँ मजाले गरिसकेको छु हो। अन्तखेरि चाहिँ अब चाहिँ म चाहिँ यहाँ चाहिँ उयो युज गर्छु, अरूले चाहिँ मैदा नै युज गर्छ तर म चाहिँ कर्नफ्लावर युज गर्छु। मैदाले पनि राम्रो हुन्छ होइन, तर म चाहिँ यहाँ चाहिँ कर्नफ्लावर युज गर्छु। कर्नफ्लावर युज गरेर चाहिँ एकदम क्रिस्पीवाला बनाइदिन्छ नि त। मजाले मुस्नुपर्छ, त्यहाँपछि बल बनाउनु सजिलो पर्छ हो। यस्तो गरेर चाहिँ यसलाई चाहिँ एउटा डो टाइपमा बनाउनुपर्छ। यसरी मजाले मुस्नुपर्छ। त्यो जुन चाहिँ त्यो हामीले हालेको छु नि यो के भन्छ कर्नफ्लावरलाई चाहिँ मजाले हामीले यो क्याबेजसँग यसरी गर्दाखेरि चाहिँ एउटा बल होस् न, जसमा कि होइन यो क्याबेजबाट चाहिँ जति पनि पानी निस्किन्छ नि त्यो पानी चाहिँ फ्याँक्नु हुँदैन, किनभने बल बनाउन हामीलाई सजिलो पर्छ। त्यही लागि मजाले मुस्दैछु म चाहिँ। तपाईँहरूले चाहिँ त्यो उयो पनि युज गर्न सक्नुहुन्छ मैदा, तर मलाई चाहिँ मेरोमा चाहिँ अब मेरोमा कर्नफ्लावर नहुँदा चाहिँ म मैदै युज गर्छु। र अहिले चाहिँ मेरोमा कर्नफ्लावर छ र म कर्नफ्लावर नै युज गर्छु। अब हेर्दै गर्नुहोस्। मन्चुरियनको लागि बल बनाउँदैछु। अब चाहिँ मन्चुरियन बनाउनुपर्छ। अलरेडी हाम्रो डिनर चाहिँ रेडी भइसक्यो, अब खानुको लागि आउँदैछ। त्यो फुच्चेबारे भदैलाई दिइहाल्नुपर्छ पहिला सानोलाई। म त्यसरी नै सिद्धै बनाएर राख्दिनँ, किनभने मलाई अलिकति त्यो उयो लाग्छ कि दिगदारी लाग्छ हो बनाउँदै राख्दै हाल्दै गर्नु। म बनाउँदै नै हाल्छु एकैचोटि। यसरी बनाउनुपर्छ सानो है। सानो बनाउँदा चाहिँ राम्रो हुन्छ होइन, अन्त सानै बनाउँछु। मलाई चाहिँ मिठो लाग्छ। स्पेसली मलाई चाहिँ गोबी मन्चुरियन बनाउँछ मनपर्छ हो। अहिले चाहिँ अब गोबी त पाउँछ, तर पनि मलाई चाहिँ अब क्याबेज मन्चुरियन नै बनाउँदैछु मैले। जुन चाहिँ अब सामानहरू पाउँछ उसकै बनाउनु पऱ्यो नि त होइन। म तपाईँहरूलाई नि सबै बनाएर देखाउँछु, अलरेडी बनिसकेको छ होइन। अन्तखेरि अब चाहिँ म तपाईँहरूलाई सर्भ गर्दाखेरि देखाउँछु ल कसरी बनाएको छु, के बनाएको छु भनेर। दामी भएछ हो, जरा दाल भात। मलाई मासु खान्न भन्ने त बाबा मासु खानु भन्दै भयो। मासु कस्तो भयो? मिठो हो तर क्यामेराम्यान सबै भात सेल्यो। कस्तो भयो? अब भर्खर त खाएको नि त। मिठो भयो। तपाईँलाई लास्टमा भन्छु ल फिडब्याक मेरो। बाबा कस्तो भयो तपाईँलाई चाहिँ आज खाना मिठो भयो। अन्त अब अर्को टाइम चाहिँ के टेस्ट गर्न चाहनुहुन्छ है? खसी मासु। पाल्नु कस्तो भयो? दामी। भाइ कस्तो भयो? मलाई नेक्स्ट टाइम के खानु? बहिनी कस्तो भयो? What you want next time पाल्नु? म चिकन बिरयानी र चिकन नगेट्स। मेरो त्यो इच्छा छ चिकन नगेट्स चाहिँ पुरा खानु मन लागिरहेको छ अहिले नै। ल ठिकै छ, म ट्राई गर्छु। भाइ कस्तो लाग्यो तँलाई? मिठा। अहिलेसम्म हात मन लाग्यो। अन्त बहिनी कस्तो लाग्यो? एकदम मिठो भयो। अब हाम्रो चाहिँ बेलुका के सोच्दै खाएपछि बहिनीहरूले यस्तो साफसफाइ गरेर भाँडा मोल्छ हो।
ऊ मेरो भाइमा चाहिँ राति भएपछि यस्तो भजन कीर्तनहरू सुन्छ कि मम्मी कस्तो भयो तपाईँलाई मासु फ्राई कस्तो खाइदिनु भयो भन्नु न मासु फ्राई त मिठै थियो तर आज मिठो डिस भन्दैछ के बनाइस् कुनी खाइन त मैले त्यस्तै गर्छ तर बेलुका चाहिँ कहिले पनि खाँदैन हाम्रो आमा चाहिँ हो फोन चलाउँछ नि त बेलुका चाहिँ आमाले चाहिँ थुक्निल्दैछ ए भाइ कस्तो भयो चिकन हातले देखाइदिन हातले यसले त हात देखाउँछ त जब हामीले खानाहरू खाइसक्यौँ अन्तखेरि अब चाहिँ सबैजना सुत्नु गयो होइन अन्तखेरि अब मेरो अब सबैजनाले अब कस्तो कस्तो भन्यो अब तपाईँहरूलाई पनि खानु मन लाग्यो होला खानु मन लाग्यो भने चाहिँ कमेन्ट गरिदिनु होला जसलाई खानु मन छ सबैजना आएर अब टेस्ट गर्नु सक्नुहुन्छ तपाईँहरूलाई अब म भेट्यो भने चाहिँ अब अवश्य खुवाउँछु होइन अन्तखेरि अब नेक्स्ट टाइम चाहिँ अब म के बनाउँछु तपाईँहरूलाई त्यो देखाउँछु अन्तखेरि अब राति पनि भइसक्यो अब यति बेला त हामी सुत्थ्यौँ अरू बेला आज त 9:30 पनि भइसक्यो हो अब हाम्रो चाहिँ भोलि फेरि स्कुल जाने चाहिँ सानो सानो बहिनी भाइहरूको चाहिँ छुट्टी रहेछ नि त हो आज छुट्टी नभएर चाहिँ भोलि छुट्टी दिएको रहेछ त्यही भएर आज हामी अलिक ढिलो खाना पनि खायौँ अन्त के बनाउँदा अन्तखेरि अब चाहिँ मलाई तपाईँहरूले धेरै माया गरिदिनुहोस् सपोर्ट गरिदिनुहोस् सब्सक्राइब माई च्यानल है अब के भन्छ जसले पनि हेरिराख्नु भएको छ सब्सक्राइब नगर्दी हुनुहुन्छ है उनीहरूलाई पनि सब्सक्राइब गरिदिनुहोस् अन्तखेरि अब सब्सक्राइब गरिदिनेलाई त धेरै माया दिनु भएको छ अनि सेयर पनि गरिदिनु लाइक पनि गरिदिनु अब भुल भयो भने चाहिँ अब माफ गरिदिनुहोस् होइन अब फेरि अब के भन्छ अब नेक्स्ट भिडियोमा तपाईँहरूलाई भेट्छु नौमरे बाचे दैवल साचे नेक्स्ट भिडियोमा तपाईँहरूलाई भेट्छु गुड नाइट गाइस